गुड मर्निङ एभ्रीवान। आज म तिमीहरूलाई कविता पढाउने छु। कविताको शीर्षक छ मेरो देश महान। कवि हुनुहुन्छ कमल रेग्मी। म पढेर सुनाउँछु, तिमीहरूले राम्ररी सुन्ने, त्यसपछि पढ्ने अभ्यास गर्ने। मेरो देश महान। कवि कमल रेग्मी। मेरो भारतभन्दा अरू कुनै सुन्दर देश छैन। हाम्रो आफ्नो पोसाकभन्दा राम्रो कुनै भेष छैन। मेरो देशको माटोमाथि सर्वधर्म फल्छ फुल्छ। यही देशको छातीमाथि आनन्दको निन्द्रा झुल्छ। शान्ति अहिंसा प्रेमभन्दा ठुलो कुनै सन्देश छैन। मेरो भारतभन्दा महान अरू कुनै देश छैन। मेरो देश महान कवितामा कविले एउटा देशभक्ति जगाउने कविता लेख्नुभएको छ र यस कवितामा हाम्रो देश भारत अरू देशहरूभन्दा धेरै महान छ भनेर बताउनु भएको छ र हाम्रो देशको आफ्नै वेशभूषा, खानपान, जातीय पोसाक, आफ्नो आफ्नो जातीय पोसाकदेखि लिएर आफ्नो आफ्नो खानपानदेखि लिएर सबै हामी यहाँ प्रयोग गर्छौँ र हाम्रो देशमा कुनै अहिंसा छैन, शान्ति छ, हिंसा छैन, शान्ति छ र शान्ति अहिंसा र प्रेमभन्दा ठुलो अरू कुनै सन्देश हाम्रो देशले दिन सक्ने छैन र हाम्रो देश सबैभन्दा महान देश हो र यो देशभन्दा अरू देश महान छैन भनेर कविले यहाँ हामीलाई सन्देश दिन खोजेका छन् र हामी यस्तो देशमा जन्मेका छौँ भनेर कविले भनेका छन्। हामीले गर्व गर्नुपर्छ, हाम्रो देशमा कुनै हिंसा हुँदैन, हाम्रो देशमा प्रेम छ, शान्ति छ र यहाँ कविले भन्नुभएको छ हामी यहाँ जन्म्यौँ त्यसपछि हामी यहाँ गर्व गर्छौँ, जुन चाहिँ गर्व चाहिँ अरू देशले गर्न सक्दैनन्, अरू देशहरूमा मानिसहरूले यस्तो गर्व गर्न सक्दैनन् र कवि भन्नुहुन्छ देशमा हामी यो देशको माटोमाथि बसेका छौँ र हामीले सर्वधर्म यस देशमा मान्छौँ। सर्वधर्म फल्छ फुल्छ भन्नुको अर्थ हो हामीले सर्वधर्म मान्छौँ हाम्रो देशमा अनि यस देशको छातीमाथि आनन्दको निन्द्रा झुल्छ भनेको हामीलाई यहाँ कुनै अशान्ति छैन, हामी यहाँ आनन्दले बस्न पाएका छौँ, हामीले आनन्द उपभोग गर्न पाएका छौँ र हामी गर्व गर्नुपर्छ, हामीले गर्व गर्नुपर्छ, हामी यहाँ शान्ति अहिंसा प्रेम बाँडेर बस्न पाएका छौँ।